प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले सोमबार जारी गरेका दुवै अध्यादेश तत्काल फिर्ता लिन सरकारलाई चेतावनी दिएको छ काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले सोमबार जारी भएका राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन माग गरेको हो काङ्ग्रेसले दुवै अध्यादेश संविधान र स्थिरता विपरीत निरङ्कुशता उन्मुख भएको आरोप पनि लगाएको छ एकातर्फ संवैधानिक परिषद बनाउँदै गर्दाखेरि संविधानले परिकल्पना गरेको थियो कि राष्ट्रका कतिपय महत्त्वपूर्ण निर्णयहरू साझा स्वामित्व बोधका साथ हुन सकुन् र राष्ट्रिय जीवनलाई त्यसले एक ढङ्गको सहजतातर्फ लिएर जाओस् भन्ने परिकल्पना गरिएको थियो तर संवैधानिक परिषदमा बहुमतको आधारमा निर्णय गर्न सकिने व्यवस्था गरिएको छ बैठकले त्यो विषयलाई गम्भीरतापूर्वक लिएको छ संसदीय व्यवस्थाको मूल्य बमो संविधानको मर्मभन्दा विपरीत यो कदम चालिएको छ चा। यसलाई बैठकले आज सरकार समक्ष गर्ने भनेर निर्णय गरेको छ विश्व कोरोना भाइरससँग लडिरहेका बेला मूल विषयभन्दा बाहिर गएर सरकारले अध्यादेश ल्याउनु खेदजनक भएको पनि काङ्ग्रेसले निष्कर्ष निकालेको छ सङ्कटको घडीमा कोरोनासँग लड्न सरकारलाई प्रतिपक्षी दलले समेत सम्पूर्ण सहयोग गरिरहेको अवस्थामा गलत नियत र गलत समयमा नियोजित निर्णय गरिनु दुःखद भएको काङ्ग्रेसले जनाएको छ लकडाउनको बेलामा राहतको अपर्याप्तताको कारण मानिसहरू पैदल हिँडेर गाउँ गइरहेका छन् सरकारको ध्यान त्यसतर्फ गएन हिजोको अध्यादेशले तिनलाई सम्बोधन गर्दै छैन लकडाउनको कारण घरहरूभित्रै पनि कष्टकर जीवन बिताएर नागरिकहरू बसिरहेका छन् हिजोको अध्यादेश त्यस दिशातर्फ लक्षित छैन स्वास्थ्य कर्मीहरू जोखिमपूर्ण जीवन जोखिमपूर्ण ढङ्गले स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरूले अनि समाचार सम्प्रेषण गरिरहेका संसारकर्मीहरूले जोखिमपूर्ण ढङ्गले कार्य गरिरहनु भएको छ हिजोको अध्यादेश त्यो विषयसँग पनि सम्बन्धित छैन जनताहरू घरभित्र कष्टकर जीवन बिताइरहेको भन्दै काङ्ग्रेसले जोखिम मोलेर काम गरिरहेका सुरक्षाकर्मी र स्वास्थ्य कर्मीसँग अध्यादेशको कुनै सम्बन्ध नभएकाले निर्णय गरेको हो संवैधानिक निर्णयहरू साझा स्वामित्व हुने र रा, राष्ट्रिय जीवनलाई सहजता प्रदान गर्ने गरी हुनुपर्नेमा बहुमतका आधारमा निर्णय गर्न सकिने विषयलाई काङ्ग्रेसले गम्भीर रूपमा लिएको जनाएको छ सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट मन्त्री परिषदको सिफारिसमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश दुई र संवैधानिक परिषद काम कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश दुई जारी भएको थियो अध्यादेशपछि नेपाली राजनीति तरङ्गित बनेको छ सा। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ